कसले मार्यो त्यो मिर्जा दिल साल? मिर्जा दिल साल त्यो छोटेर आएन त वेग छ नै नि इनीहरुको फेक आइसीको चाहिँ कारोबार थियो हेर्नुस् हैन जाली नोटको साजिद अन्सारी पकडो परेको थियो बिरगञ्जमा हेर्नुस् म त थिए किसिम इन्सपायर थिए मेरो कमान्डर योगेश्वर रोमखामे हुनुहुन्थ्यो त्यसले हामीले कारवाही गर्यौँ सायद अहिले पनि जेलमा छ थाहा छैन हामी 200 जना वारेन्ट वान्टेड बनाएर चाहिँ त्यसमा चाहिँ 17 जनालाई हामीले कारवाही गरेको इतिहास पनि छ त्यो बेला दाउद इब्राहिमसम्मले चाहिँ हामीलाई थर्काए हेर्नु दुबईबाट चाहिँ आएको फोन थियो त्यतिखेर है त्यसमा 16 जना चाहिँ अभियुक्तलाई हामीले पकडो गरेर जेल हाले अवस्था अहिले के कसो भएको थाहा छैन होइन त्यो घटनालाई हामीले चाहिँ सफल अनुसन्धान गरेका हौ भारत नेपाल सिआइए अब रहेको कुरा त थाहा भएन प्रहरीले इन्भेस्टिगेसन मर्डर भइसकेपछि सफल अनुसन्धान गरे हो होइन पुष्टि भयो प्रमाणित भयो पुष्टि भयो तपाईँको हतियार पनि बरामद भयो थप पैसा पनि बरामद भयो त भाइटल इन्भेस्टिगेसन भयो त बहालवाला मन्त्री थिए नि त विज्ञान तथा प्रविधि मन्त्री हुन् कि जस्तो लाग्छ मलाई भने भोलि होइन किशननगरमा आएर बसेँ बसिसकेपछि के गरेँ भन्दा एउटा व्यापारीको 1 किलो सिन लुटेँ सुन लुटिसकेपछि के गरेँ भन्दाखेरि अब त्यो फेरि अर्को व्यापारीलाई बोलायो सुन बेचेँ त्यहाँ फेरि बोर्डरमा गएर त्यो बेचेँ फेरि त्यही सुन लुट्न लगाएँ 1 किलो सुन 10 जनाबाट लुट्न लगाएर यसरी चाहिँ अगाडि बढ्दै बढ्दै जाँदाखेरि क्राइम हात हतियार र चाहिँ भारतीय जाली नोटमा विशेष चाहिँ संलग्न भएका कुराहरू त्यतिखेर हामीले इन्भेस्टिगेसन पार्टमा आएको थिएँ दर्शकवृन्द नमस्कार पिएनपी खबर .com को यो श्रृङ्खलामा हामीसँग पूर्व डिएसपी कृष्णप्रसाद शर्माजी हाम्रो साथमा हुनुहुन्छ सरलाई हार्दिक स्वागत छ धन्यवाद धन्यवाद जय जननी जय मातृ आराम हुनुहुन्छ सर आरामै सरलाई हराउनु भयो है थुप्रो समय यही काम विशेष अब पहाड घर दौडधुप त्यसले गर्दा अलिकति के चुनाव पछाडि चाहिँ देश अलि राम्रो गतितर्फ लाग्यो भनेर तपाईँहरू सडक सङ्घर्ष र होइन मिडियामा बोल्न छाड्नुभयो होइन मिडियामा त म हरेक चाहिँ सङ्घर्षमा छु माइतीघरमा हुने हरेक राष्ट्रिय चाहिने हितका सवालमा सरकारले चाहिँ देश र नागरिकको विरुद्धमा गरेका विभिन्न खालका घटनाक्रम सन्धि सम्झौता विधेयक एन कानुन समेतका कुराहरूलाई हामी रोड छोडेका छैनौँ तथापि चाहिँ यो भनौँ यो अहिलेको चाहिँ निर्वाचन पश्चात देशमा केही न केही परिवर्तन हुन्छ नयाँ चाहिँ शक्ति नयाँ युवाहरूको जोस जाँगर पनि चाहिने उदय भएको छ भन्नेमा आश्वास त थियौँ र अझै पनि आशावादी छौँ तथापि चाहिँ नि देशले चाहेको र जनताले चाहेको राजनीतिक परिवर्तन हुन सकेन जनताको भाग्य र भविष्य पनि सुनिश्चित हुन सकेन देशका नेतृत्वले सदैव के भन्दा आफ्नै चाहिँ भनौँ ढर्रामा आफ्नै परिस्थितिमा आफ्नै परिवार हितायको लागि चाहिँ अगाडि बढे यो चाहिँ यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बनाको रूपमा हामीले यसलाई विश्लेषण गरेका छौँ तथापि हामीले सडक सङ्घर्षबाट खबरदारी र सरकारलाई जवाबदेही भएर अगाडि बढ्नुको लागि पटक पटक घचघचाइरहेका छौँ र यसको निरन्तरता जारी नै छ सर अब गणतन्त्रको उपहार त भैँसी आयो भन्दैछ नि गणतन्त्र प्रजातन्त्र अब जनतन्त्र लोकतन्त्र यावत तन्त्रहरू के हुनुहुन्दा यी तन्त्र भनेका अब शासन हो शासन भनेको जनताको शासन नै गणतन्त्र हो या प्रजातन्त्र हो डेमोक्रेसी इज द पिपल बाई द पिपल फर द पिपल भनेर चाहिँ यसको एउटा भनौँ परिभाषा गरिएको अवस्था पनि छ तर यहाँ त के भइदियो भन्दा गणतन्त्रको नाममा एउटा लुटतन्त्रको रूपमा स्थापित भयो र जनतालाई सदैव हरेक खालको समस्यै समस्याको चाहिँ भारीले करको भारीले जनतालाई पीडामाथि पीडा अब देशलाई पीडामाथि पीडा दिएर यिनीहरूले के भन्दा आफ्नो चाहिँ राष्ट्रिय धर्म निभाउन सकेनन् र यिनमा राष्ट्रिय राजनीतिक संस्कारको विकास हुन सकेन यो राजनीति भनेको एउटा तपाईँ के भन्दा व्यापार भयो र सस्तो व्यापारको रूपमा यसले परिणत गरेर उनले कमाइ खाने भाँडो बनाए जसले गर्दा अहिले जनताले पनि के भन्दा सही नेतृत्व र व्यक्तित्वलाई पहिचान गर्न सकेनन् जनताले आफ्नो स्वाभिमान राष्ट्रिय चाहिँ के भन्दा आफ्नो जिम्मेवारीलाई पनि सही तर्कले चाहिँ काँधमा बोकेर विश्लेषण गर्न सकेनन् तथापि चाहिँ के भन्दा विगतको भन्दा अहिले बालन शाह हर्क साम्पाङ गोपी हमाल जस्ता व्यक्तित्वहरू ले चाहिँ के भन्दा स्वतन्त्र रूपमा चाहिँ अब यसरी उदायमान हुनु र उनले आफ्नो कार्यक्षेत्रमा गरेका प्रशंसनीय कार्यको लागि हामीले सम्मान र चाहिँ सदैव हौसला साथ समर्थन जनाएको अवस्था पनि छ यसै गरी अब सदनमा अब केही युवाहरूले पनि आफ्नो देशभक्तिको लागि र भ्रष्टाचारको अन्त्यको लागि र विभिन्न कालखण्डमा भएका असमझदारी सन्धि सम्झौताको लागि देशलाई बनाउनको लागि देशलाई अक्षुण राख्नको लागि राष्ट्रिय स्वाभिमानलाई बरकरार राख्नको लागि हाम्रा वीर पुर्खाले चाहिँ एउटा रगत र पसिनाद्वारा सिन्चित गरेको भूमिलाई पवित्र र तपोभूमिलाई सुरक्षित राख्नको लागि स्पष्ट रूपमा चाहिँ सदनमा नीति तथा कार्यक्रम मातृको अध्याय पढेर भएन
यसका चाहिँ रणनीति खाका देशलाई बढाउने मार्गचित्र जनताको शिक्षा स्वास्थ्य घाँसबास कपास सुकुम्बासी समस्या बेरोजगारीको समस्या 90 लाख युवाहरू जुन एउटा मन 60 डिग्रीको सेन्टिग्रेडमा आफ्नो जीवन गुमाइरहेका छन् आफ्नो चाहिँ श्रम शिविर विदेशीको समृद्धि र विकासको लागि पसिना बगाइरहेका छन् तिनीहरूको चाहिँ के भन्न कल्याणार्थ राष्ट्रको हितार्थ काम होस् भनेर चाहिँ आवाज चाहिँ आएको अवस्था पनि छ। अब यसै क्रममा यहाँले भैँसीको कुरा निकाल्नु भयो भैँसीको कुरा के त भन्दा यो भैँसी यो मुर्रा भैँसी चाहिँ दिनेको अब एउटा चाहिँ के भन्दा उन्नत जातको चाहिँ दिने कुराहरू चाहिँ विगतमा चलेको हो कि पूर्व प्रधानमन्त्री केपी शर्मा पालाकोमा पनि कुरा भएका अवस्था पनि हुन् तथापि चाहिँ के भयो भन्दा अहिले यसले राजनीतिक रङ पायो र अहिले एउटा यो विश्व नेपाली बजारमा यसले यो चाहिँ यो भैँसी र चाहिँ यो राहाको चाहिँ के भन्दा व्यङ्ग्यात्मक श्रृङ्खला अहिले देशको प्रधानमन्त्री प्रचण्ड ज्यूमाथि चाहिँ वज्रपात भएको अवस्था पनि छ। उहाँले देशलाई केही गर्नुहुन्छ अब भुटानी शरणार्थी नक्कली भुटानी शरणार्थीलाई भनौँ का अरबौँ पैसा खाएर देशका चाहिँ नेपालीलाई एउटा शरणार्थी बनाएर त्यसै पनि भुटानी शरणार्थी बनाएर अरबौँको चाहिँ के भन्दा खेल भएको अवस्थामा पूर्व मन्त्रीहरू पूर्व चाहिँ प्रधानमन्त्रीसम्मका परिवारहरूको नामावली चाहिँ बयानमा आएको अवस्थामा कारवाही गर्नुहुन्छ कि भन्ने खालको सोचमा हामी चाहिँ थियौँ। तथापि चाहिँ के भन्दा उहाँले चाहिँ जुन एउटा विगतमा चाहिँ विद्यादेवी भण्डारी सम्मानित राष्ट्रपतिबाट यो प्रमाणीकरण नगरेर फिर्ता भएको र मृत्यु अवस्थामा रहेको चाहिँ नागरिकतालाई उहाँले चाहिँ गणतन्त्र दिवसको उपलक्ष्यमा 2 घन्टा पूर्व भारत जानुभन्दा 2 घन्टा पूर्व राष्ट्रपति कहाँ गएर चिठीबाट चाहिँ प्रमाणीकरण गरेर उहाँले संविधानलाई पनि हनन गर्नु हो सर्वोच्चको आदेशलाई पनि हनन गर्नु हो सर्वोच्चतालाई कदर भएन त्यता चाहिँ संसदहरूको बिचमा छलफल भएन यस्तो खालको चोर बाटोबाट आफ्नो राष्ट्रिय स्वाभिमान नागरिकताद्वारा उहाँले बेचेर के गर्नुभयो भन्दाखेरि 15 चाहिँ मुर्रा भैँसी चाहिँ उपहार पाउनुभयो। यो देश र दुनियाँको लागि अत्यन्त दुःखद पराकाष्ठा हो। विगतमा हामीले हेरेका थियौँ जब डेमोक्रेसीको चाहिँ कथित डेमोक्रेसी जो गणेश मान सिंहको घरमा आएर अटल बिहारी वाजपेयी मुरारी देसाई पूर्व प्रधानमन्त्री भारतका स्वयं चाहिँ नेपालमा आएर नेपालको मुटुमा हस्तक्षेप गरेर जनतालाई चाहिँ पार्टीका मानिसहरूलाई परिचालन गरेर नाकाबन्दी लगाएर बाध्यात्मक रूपमा यो जबरजस्ती चाहिँ के भन्दा प्रजातन्त्रको कथित प्रजातन्त्रको उदय भएको अवस्था थियो। त्यो अवस्थामा पनि तत्कालीन चाहिँ अन्तरिम चाहिँ शासन प्रणालीका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भारतको भ्रमण जाँदा कम्तीमा 2 हेलिकप्टर लिएर आउनु भएको थियो। अब त अहिले प्रचण्डजी गएर भैँसी लिएर आउनु अर्को गएर गोरु ल्याउनु होला अर्को गएर साँडे ल्याउनु होला होइन अर्को गएर चाहिँ अब जर्सी गाई ल्याउनु होला भने राष्ट्रको कहाँसम्म बेच्नु भयो। देशको समकक्षी प्रधानमन्त्री जाँदा एउटा राज्य मन्त्रीले चाहिँ के भन्दा चाहिँ तपाईँको चाहिँ अब एउटा स्वागत सम्मान गरेको छ। यसो के सुन्नु नस्ल सुधारको लागि मुर्रा राङ्गो पठाए भारतले होइन नेपाल सरकारले नै आग्रह गरेको रहेछ। अब हाम्रो नेताहरूको पनि नस्ल सुधारको लागि भारतसँग केही चिज माग्नुपर्ने भयो कि अब त्यो देखियो निस्किन भन्दा यिनीहरू त चाहिँ जनमुखी राष्ट्रमुखी र चाहिँ यो माटोमुखी मुलुकमुखी र यो धरतीमुखी हुनै सकेनन् यिनी त परजीवी भए परचक्रीको चाहिँ के भन्दा चाहिँ उनको पैतालामा परचक्रीको दलाल बने गोठाला बने भरिया बने उनीहरू लम्पसारवादी नीतिले देशको अस्मिता स्वाधीनता राष्ट्रिय अखण्डता समेतलाई यिनीहरूले बिक्री गरे यथार्थ परक हेर्ने भन्दा जति आन्दोलन भयो त्यो आन्दोलनको श्रृङ्खला त नागरिकतामा गएर चाहिँ स्टार्टिङ भएको छ। तपाईँको चाहिँ विगतमा 40 लाख नागरिकता दिएकी हुन् त्यही नागरिकताको चाहिँ अनुमोदन नगर्नको कारणले त्यो राजा वीरेन्द्रको यिनीहरूले नै हत्या गरेका हुन्। एउटा राष्ट्रवादी चाहिँ नेतृत्व चाहिँ मदन भण्डारीले महाकाली सन्धि पास गर्नु हुँदैन यो चाहिँ गलत हो भनेर प्रतिवाद गर्नाले उनलाई पनि यिनीहरू मिलेर मारेकै हुन्। त्यो हुनाले के छ भन्दाखेरि तपाईँको अब यो लम्पसारवादी जसमा निष्ठा हुँदैन राजनीतिक ज्ञान विज्ञता क्षमता योग्यता देशलाई बोलाउने कला क्षमता समृद्धिका खाका गर्ने एउटा चाहिँ मेन्टालिटी हुँदैन यस्ता मान्छे परजीवी भएर बसेको अवस्था पनि छ। अब चाहिँ रामचन्द्र पौडेलले 17 पटकसम्म हार्नुभयो अब चाहिँ उहाँलाई चाहिँ अहिले चाहिँ अब भारतकै डिजाइनमा राष्ट्रपति बनाइयो राष्ट्रपति बनाएर 2.50 करोड त उपचारको नाममा नागरिकताको प्रमाणीकरण गर्न चाहिँ गोप्य सम्झौता गरेर भेटेर आउनुभयो। त्यसपछि अहिलेको चाहिँ के भन्दा यो राष्ट्रघातमा विशेषतः अब शीर्षस्थ नेताहरू त संलग्न छँदैछन् तथापि अहिलेको वर्तमान प्रधानमन्त्री राष्ट्रपति देशद्रोही भएको र राष्ट्रलाई नै सिक्किमीकरण फिजिकरण गर्नलाई चाहिँ के भन्दा नेपालका नागरिकलाई अल्पमत पारेर विदेशीलाई नागरिकता दिएर यो देशलाई चाहिँ के भन्दाखेरि विलयन भारतमा विलयन गर्नको लागि कुचेष्टा गरेको
राष्ट्रद्रोहको मुद्दामा अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीलाई कारवाही हुनुपर्छ भन्ने कानुन सम्मत र चाहिँ अन्तर्राष्ट्रिय नियमले पनि परिभाषित गरेको अवस्था छ यो, जो होइन राष्ट्रको सवाल हो जसले चाहिँ विगतमा नागरिकताले 40 लाखले नागरिकताले यहाँले व्यापार व्यवसाय गरे, जग्गा किने, जमिन किने र उनीहरूले लिएको हुनाले अब ठिक छ तिनीहरूले पाउने सन्ततिले अहिले नागरिकता पाएको छैन। अब तिनीहरू 10,000 भनौँ 50,000 चाहिँ युवाहरूले एउटा सिम कार्ड लिनको लागि नागरिकता छैन, ब्याङ्कमा खाता खोल्न नागरिकता छैन, स्कुल कलेजमा पढ्नको लागि नागरिकता नभएर नागरिकता विहीन भएका छन्। यस्तो विषयलाई कसरी व्यवस्थापन गर्ने, सम्पादन गर्ने, सीमा सुरक्षालाई कसरी अब व्यवस्थापन गर्ने, यहाँ त लिपिले कालापानी लिम्पिया धुरा अब र चाहिँ सुस्ता जस्ता नेपालका भूभागलाई दिएर साटेर बाटोघाटो खोलेर यस्तो गर्ने खालको चाहिँ कुरै रणनीति यो के भयो कर्मकाण्डी चाहिँ उहाँको भ्रमण भयो। यसले दुनियाँ राष्ट्रको चाहिँ शिर निहोरेको छ, यो राष्ट्रिय स्वाभिमान ठुलो आँच पुगेको हामीले विश्लेषण गरेका छौँ। ओके, अब तपाईँ होइन पूर्व प्रहरी मतलब प्रहरी सङ्गठनसँग आबद्ध भएको, प्रहरी सङ्गठनमा त्यति लामो काम गर्नुभएको व्यक्ति, अब सामाजिक सञ्जालमा पूर्व डिएसपी भनेरै तपाईँलाई मान्छेहरूले मेन्सन गर्छन् होइन, त्यो हिसाबले चिन्छन् पनि। मैले एउटा सोध्न खोजेको प्रश्न नि, जुन यो अहिले अघि यहाँले पनि थोरै उठाउनु भयो नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा, यो विषयमा मैले केही पूर्व एआइजीहरूसँग पनि कुरा गरेको थिएँ होइन, सरी पूर्व डिआइजीहरूसँग पनि कुरा गरेको थिएँ। उहाँहरूले त सुरुवाती चरणमै यसको इन्भेस्टिगेसन चाहिँ त्यति धेरै प्रभावकारी रूपले हुन सक्दैन होला भन्ने आशंका व्यक्त गर्नुभएको थियो, किनभने यसमा हाई प्रोफाइलहरू मुछिएका छन् भन्नुहुन्थ्यो, र हाई प्रोफाइलहरू मुछिने बित्तिकै यसमा चाहिँ चौतर्फी प्रेसर आउँछ, प्रहरी प्रशासनले चाहिँ फ्री भएर काम गर्न सक्दैन, अनुसन्धान गर्न सक्दैन भन्नुहुन्थ्यो। साँच्चै त्यो कुरा अहिले आएका बयानहरू जसरी मुद्दा दायर गरियो र जसरी अहिले बहसहरू चलिरहेका छन् नि, त्यो देख्दाखेरि चाहिँ प्रहरीले फ्री भएर काम गर्न सकेन भन्ने पोइन्टमा हामी पुग्न सक्छौँ कि सक्दैनौँ सर? प्रहरीलाई तपाईँले एउटा राम्रो प्रश्न उठाउनु हो। यो चाहिँ मूलत यो मुद्दा 2078 सालमा तपाईँको चाहिँ के भन्दा पीडितहरूले चाहिँ प्रहरी प्रशासनमा दर्ज गरेको अवस्था थियो। तथापि त्यो बेलाको प्रहरी प्रमुखले काम गर्न चाहेर पनि के भन्दा त हाई प्रोफाइल गृहमन्त्रीबाट गृहसचिवबाट ब्रेक गरियो र पीडितलाई त्यत्तिकै अल्मलाएर छोडिएको थियो। तथापि त्यो छोडिनुको पछाडि के थियो भन्दा सिंहदरबार गृह मन्त्रालय अब सचिव भनौँ न बालवाला सचिवदेखि लिएर तपाईँको चाहिँ नि स्वयं चाहिँ प्रधानमन्त्रीहरू पूर्व प्रमाण प्रधानमन्त्रीहरूबाट यसको चाहिँ मिति तिथि समिति होइन कार्यान्वयन का पक्षहरू पनि भएका कुराहरू पनि आए बजारमा। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ ठिक छ तपाईँले लिएको रकम पाउनुहुन्छ नभए चाहिँ हामीले पठाउँछौँ भन्ने खालको आश्वासनमा चाहिँ यो कुरा त्यत्तिकै चाहिँ होल्डिङ भनेर पेन्डिङ गरेर राखिएको थियो। तथापि त्यसले के भयो भन्दाखेरि अब पीडितहरूले चाहिँ के भन्दा अब तब भनौँ लाख होइन करोड होइन सरस्वती हिसाब गर्ने हो, प्रहरीमा 28 करोडको हिसाब आएको छ भने सरस्वती चाहिँ सुरुदेखिको चाहिँ हिसाब गर्ने भने 41 अरबको घोटाला भएको छ। यसमा कुनै पनि नेतृत्व पार्टीको उच्च नेतृत्व अछुत छैन हेर, तथापि चाहिँ अब त्यहाँ तपाईँले अहिलेको वर्तमान प्रधानमन्त्री समेतलाई टोपबहादुर रायमाझीले यो प्रकरणमा भेट्नसम्म भने बोलाएको कुराहरू पनि आए, तर मसँग समय छैन जे कुरा हुन्छ अब चाहिँ टोपबहादुर रायमाझीले गर्नुहोस् भनेर खासै चासो नलिएको कुरा बजारमा पनि आएन। त्यसले गर्दाखेरि के छ भन्दाखेरि अहिले अब त्यही कुरामा नि टेकनाथ रिजालको बयान हेर्दाखेरि टोपबहादुर रायमाझीले टेकनाथ रिजाललाई होइन भुटानी शरणार्थीका नेता टेकनाथ रिजाललाई चाहिँ लिएर प्रचण्ड निवासमै पुगेको, प्रचण्डले चाहिँ गो हेड भनेको भन्ने कुराहरू आएको छ नि, त्यो विषयले त प्रचण्ड पनि तानिनु पर्छ होइन? यसमा त हेर्नुहोस् कुरो के छ भने बयानको आधारमा प्रहरीले अनुसन्धानमा ल्याउनु मिल्छ हेर्नुहोस् होइन, चाहे जोसुकै होस् यहाँ के भन्दा हाई प्रोफाइल ल्याउन् या देशको राष्ट्रपति नै किन्न परौँ होइन, यदि कानुन चाहिँ सर्वग्राही सर्वमान्य छ, कानुन देशमा कानुन छ, अदालत छ, प्रहरी प्रशासन छ, प्रहरी प्रशासनलाई निष्पक्ष रूपमा राजनीतिक हस्तक्षेप बिना चाहिँ काम गर्न दिइने अवस्था हो भने त नेपाल प्रहरी जस्तो सक्षम त विश्वमै छैन हेर्छु म त त्यो सङ्गठनमा बसेर यस्ता भनौँ सयौँ अनुसन्धान गरेको मिर्जा दिलसाद बेग बनाउँ तपाईँको फादर ग्याफ्ने जस्ता अनुसन्धानमा संलग्न भएर हामीले सफल अनुसन्धान गरेका हौँ। मिर्जा दिलसाद बेगको पनि तपाईँले मैले गरेको मैभन्दा टिममा हेर त्यो टिममा तपाईँ हुनुहुन्थ्यो म त्यही सिफलमा कसले माऱ्यो त मिर्जा दिलसाल त्यो छोटेर राजन त भेक छ होइन यिनीहरूको फ्याक आइसीको चाहिँ कारोबार थियो हेर्नुहोस् होइन जाली नोटको छोटे राजन दाउद इब्राहिमसँग चाहिँ लिङ्क थियो। अब त्यो दाउद इब्राहिमले त पहिला मैले एउटा चाहिँ के साजिद अन्सारी भन्नेलाई 50 लाख चाहिँ फ्याक करेन्सी चाहिँ पक्राउ गर्दा मलाएर त्यतिखेर साजिद अन्सारी पक्राउ परेको थियो बिरगन्जमा हेर्नुहोस् म त्यतिखेर किसिम इन्सपेक्टर थिएँ, मेरो कमान्डर योगेश्वर रोमखामी हुनुहुन्थ्यो, त्यसले हामीले कारवाही गऱ्यौँ, सायद अहिले पनि जेलमा छ थाहा छैन, हामीले 200 जना वान्टेड बनाएर चाहिँ त्यसमा चाहिँ 17 जनालाई हामीले कारवाही गरेको इतिहास पनि छ। त्यो बेला दाउद इब्राहिमसम्मले चाहिँ हामीलाई थर्काए हेर्नुहोस् होइन,
त्यो विषय अगर तुम चाहते हो तुम सामने सामने आके लड़ने के लिए हम तैयार हैं तो क्या फोन में तैयारी कर रहा है भनेर यस्तो खालको डायलग पनि भएको हेर्नु दाउद इब्राहिमले दाइद भने यस्तो खालको दाइद कुन देशबाट फोन गरे यो उले चाहिँ गरेको चाहिँ दुबईबाट चाहिँ आएको फोन थियो नि त्यतिखेर है त्यस्तो चाहिँ जस्तो मिर्जा दिलसाद बेगलाई चाहिँ छोटा राजनको ग्याङले मारेको थियो छोटेको राजन ग्याङले मारेको उनीहरूले नै क्रेडिट लिएका अरे त्यसको होइन क्रेडिट त कोले लिए तर हामीले फ्याक्टमा चाहिँ एउटा चाहिँ त्यो जुन ड्राइभरले आएर हानेर धनगढीबाट इन्ट्री भएर एउटा चाहिँ मान्छेलाई हामीले के जफर भन्नेलाई बम्बईबाट सम्म पक्राउ गरेर सफल अनुसन्धान गरेका हुने गरेका हो सिफलमा मारेको घटनामा त्यो घटनामा तर भारतीयहरू नै के भन्छन् भने छोटा राजन समूहलाई प्रयोग गर्यो किन छोटा राजन त जेलभित्रै छन् होइन उनी हिन्दूवादी सङ्गठनसँग निकट पनि छोटा राजनलाई प्रयोग गरेर चाहिँ भारतीय खुफिया संयन्त्रले चाहिँ मारेको हो मिर्जा दिलसाद बेगलाई भन्छ नि किनभने उनले चाहिँ अर्को समूहलाई चाहिँ यहाँ सहयोग गर्दै आइरहेको थियो त्यसै गरी जाली नोट कारोबारमा पनि भनौँ न इस्लामिक समूहलाई चाहिँ उनले सहयोग गरेका थिए भन्छन् के हो कुरा छ अनि यसमा के छ भन्नुहुन्छ भने छोटे राजन जेल परे तापनि अर्को मैले नाम भुलेँ त्यसको मेन चाहिँ कारोबारी मान्छेसँग अब मिर्जा देसारले धन्य धन्य कति करोड चाहिँ तपाईँको फ्याक मतलब करेन्सीको पैसा दिनु बाँकी थियो त्यो पैसा नदिएकोमा उसले नदिनु बिचमा डिबेट भयो डिबेट भइसकेपछि उसले प्लानिङ गरेर चाहिँ तपाईँको यहाँ त्यसमा 16 चाहिँ अभियुक्तलाई हामीले पक्राउ गरेर जेल हाले अवस्था अहिले त के कसो भएको छ थाहा छैन होइन त्यो घटनालाई हामीले चाहिँ सफल अनुसन्धान गरेका हौँ अब भारत नेपाल सिआइए अब रहेको कुरा त थाहा भएन प्रहरीले इन्भेस्टिगेसन गरेर मर्डर भइसकेपछि सफल अनुसन्धान गरे हो त्यतिखेर अनि मतलब आरोप पुष्टि भयो त होइन पुष्टि भयो प्रमाणित भयो पुष्टि भयो तपाईँको हतियार पनि बरामद भयो थप पैसा पनि बरामद भयो त भाइटल इन्भेस्टिगेसन भयो नि बहालवाला मन्त्री थिए नि त त्यति बेला त्यतिखेर चाहिँ विज्ञान तथा प्रविधि मन्त्री हुन् कि जस्तो लाग्छ मलाई भने भोलि होइन त्यस्तो चालको परिस्थिति भन्न खोजेको के भन्दा आफैको नागरिकता चाहिँ भारतीयहरूले त उनलाई भारतीय हुन् भन्छन् एकजना भारतीयलाई मैले काठमाडौँमा भेटेको थिएँ ठमेलमा केही वर्ष अगाडि उनी चाहिँ मिर्जा दिलसाद बेगको बारेमा चाहिँ जीवनी बनाउनको लागि काठमाडौँ आएका रहेछन् होइन उनी भारतीय नागरिक हुन् भन्छ नि तपाईँलाई चाहिँ कतिको जानकारी छ अनि त्यतिखेर चाहिँ के कुरा चाहिँ भारतीय यसो हो यिनी भारतमा वान्टेड भएका यिनले आफ्नो जीवन कसरी बतायो कृष्णनगरमा आएर बसे बसिसकेपछि के गरेँ भन्दा एउटा व्यापारीको 1 किलो सुन लुटेसकेपछि के गरेँ भन्दाखेरि अब त्यो फेरि अर्को व्यापारीलाई बोलायो सुन बेचेँ त्यहाँ फेरि बोर्डरमा गएर त्यो बेचे फेरि त्यही सुन लुट्न लगाएँ 1 किलो सुन 10 लुट्न लगाएर यसरी चाहिँ अगाडि बढ्दै जाँदाखेरि क्राइम हात हतियार र चाहिँ भारतीय जाली नोटमा विशेष चाहिँ संलग्न भएका कुराहरू त्यतिखेर हामीले इन्भेस्टिगेसन पार्टमा आएको थिएँ त्यतिखेर भरत जोशी चाहिँ एउटा काबिल अफिसर हुनुहुन्थ्यो उहाँ एआइजी भएर रिटायर हुनुभयो भने त्यो त्यसको कमान्ड त्यहाँले गर्नुभएको थियो हामीले धेरै मिहिनेत गरेर चाहिँ जस्तै रानीबारी भनौँ यो इन्जिनियर दम्पति काण्डमा पनि अब जस्तै अब तपाईँको चाहिँ यो केही वर्ष अगाडि मात्रै सुल्झियो बाबु थापालाई चाहिँ मैले चाहिँ अब तपाईँको चाहिँ त्यो सर्लाहीमा चाहिँ त्यो भनेको चुरे भाबरको घटनाक्रममा चाहिँ एकजनालाई गोली हान्दा बित्तिकै मैले कारवाही गरेर चाहिँ कारवाही चलाएको पछि चाहिँ छोडिदियो उसले चाहिँ रणबहादुर बमलाई हत्या गरेर चाहिँ अहिले जेलमा छन् भने भन्न खोजेको मतलब भाइटल केसहरूलाई इन्भेस्टिगेसनमा नेपाल प्रहरी चाहिँ जसले जेसुकी भयो भने इन्भेस्टिगेसनमा चाहिँ एकदम दखल राख्छ अब अहिले त यो चाहिँ भुटानी प्रकरणमा त बुझ्दै जाने भने त प्रधानमन्त्री आरजी देउपा अब चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउपा त्यसपछि अब मन्जु खाँडको बयानअनुसार त अब त मन्जु आरजु देउपालाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने अवस्था हो कि होइन पनि यो अनुसन्धानलाई के हो भन्दा अहिले चाहिँ पूर्व जन गृहमन्त्रीहरू परेको अवस्था छ होइन यहाँ जानुभन्दा अगाडि नि अहिलेको एउटा कुरा म जोडेँ ल जस्तो कतिपय सन्दर्भमा मैले व्यक्तिहरूसँग कुरा गर्दाखेरि अलिक त ठिक छ अलिक स्लोली म जान्छु है जस्तो नेताहरू नि प्राय भारत परस्त किन हुन्छन् भन्दाखेरि हाम्रो यहाँको सुरक्षाकर्मीले चाहिँ उनीहरूलाई यथेष्ट सुरक्षा दिन सक्दैन भन्ने खालको विश्लेषण म सुन्छु सुरक्षा संयन्त्रभित्र पनि भारतीय तपाईँको त्यो व्यक्तिहरू इन्जेक्टेड गरिएका छन् अथवा भारतबाटै दानापानी खाएर बसेका छन् र सुरक्षामा खटिएका व्यक्तिहरूले पनि सूचना लैजानेदेखि लिएर अनेक थरीको काम चाहिँ भारतकै सरकारको पक्षमा गर्छन् र हाम्रा नेताहरू त्यति धेरै भरोसा योग्य सुरक्षा नेपालमा छ भन्ने कुरा विश्वास गर्दैनन् र भारतीय सुरक्षाकर्मीले जति बेला जे चाहे पनि नेपालमा गर्न सक्छन् उस्तै पऱ्यो भने भङ्गेरो ढाले चाहिँ ढाल्न सक्छन् भन्ने हिसाबले पनि उनीहरू भारतको त्यति धेरै अगाडि जान सक्दैनन् भन्ने कुरा सुन्छु होइन त्यो सही कुरा के हो यसमा तपाईँले यही प्रसङ्गलाई अझै प्रमाणित गर्दै मैले के भने तपाईँले चाहिँ के भन्नुभयो भने हामी दाउद इब्राहिमको त हामीले टर्चर सयौँ अथवा भनौँ धम्की सयौँ र हामीले खुला खुलम खुला च्यालेन्ज दियौँ ओपन च्यालेन्ज दियो होइन भने भारतीय सुरक्षाकर्मीसँग चाहिँ हामी डराउनु पर्ने अवस्था हो कि के हो मतलब हाम्रो नेताहरू डराउनु पर्ने अवस्था होइन नेपाल प्रहरी डराउँदैन हाम्रो नेताहरू डराउँछन् किन डराउँछन् भन्दाखेरि यो एउटा चाहिँ यो परम्परागत संस्कार कस्तो भयो भने राजा महेन्द्रको पालामा अब तपाईँको सदनमा नै राजदूत आएर बस्थ्यो
अब त्रिभुवनको पालामा त्यसपछि आएर तपाईँको त्यो 25 कि 18 वटा त चेकपोस्ट समेत ल्याएर राखेको थियो। अब बिपिजीले चाहिँ लगेर जाने त्यो काला पानीमा र नेपालको सुरक्षा र प्रशासनिकको जिम्मा पनि उहाँले दिनुभएको थियो। अब देश नै विलीन हुनु लाग्यो भनेर राजा महेन्द्रले कु गरे अवस्था त हो। इतिहास त सत्य बोल्नु पऱ्यो नि त, सत्यलाई सत्य भन्न नसिकै कारण त्यही हो। अब भारतले के गर्छ त आफ्नो अनुकूल प्रयोग गर्नको लागि नेता किनिदिन्छ। जनयुद्ध यो प्रचण्डले गरे हो र, जनयुद्ध त भारतले गरायो नि 2046 सालको आन्दोलन नेपाली जनताले गरे हो र, भारतले गरिदियो। मेरो प्रश्नको आशय भनेको नेताहरू आफ्नो जीव ज्यानको सुरक्षाको कारणले गर्दा आफू असुरक्षित छु भन्ने महसुस गरेको कारणले गर्दा उनीहरूले भनेको कुरा मान्न पर्ने बाध्यता हो कि होइन, मलाई चाहिँ पदमा टिकाइदिन्छ, मलाई चाहिँ पदमा पुर्याइदिन्छ भन्ने आशाले गर्दा चाहिँ उनीहरूले भनेको मान्न पर्ने, यो दुईवटा कुरामा दुईवटा फ्याक्ट के त भन्दाखेरि सुरक्षाको भन्दा पनि पदको चाहिँ के मतलब भारतीय सुरक्षाकर्मीले खुलेआम नेपालमा आएर केही गर्न सक्ने अवस्था छैन। तपाईँको चाहिँ के भन्दा खुलेआम त खुलेआम भयो, जब त्यो बिपास सम्झौती चाहिँ सम्झौता 2065 सालमा चाहिँ जस्तो लाग्छ मलाई बाबुराम भट्टराईले जब चाहिँ अहिले मार्सल चाहिँ तपाईँको चाहिँ भारतीय सुरक्षाकर्मीहरू मतलब हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्टमा अहिले त्यो अखाडा जमाएको छैन, त्यसमा कोही पनि बोल्दैन, हतियार सहित तपाईँको सिभिल ड्रेसमा मजाले चाहिँ ठमेलदेखि लिएर पुरा घुमिरहेको छ हेर्नुहोस् होइन, अहिले पनि घुमिरहेको छ त ल किन घुमिरहेको छैन यिनीहरूले भनौँ कि त्यहाँ कतिपयले हतियार राख्छ हेर्नुहोस् त्यहाँ राखेर घुम्न आउँछ, त्यहाँ त तपाईँको चाहिँ भारतीय चाहिँ प्लेनमा त तपाईँको त भारतीय सुरक्षा यहाँ नेपाल सुरक्षालाई त भारतले विश्वासै गरेको छैन नि। त्यो उसले के भन्दा नेपालमा चाहिँ एउटा सुरक्षा अहिले चौकी संयुक्त सुरक्षा चौकी त्यहाँ उद्घाटन भएर आयो नि त, बुझ्नु नि तपाईँले। अब नेताहरूको चाहिँ के भन्दा नेपालकै सुरक्षाकर्मीप्रतिहरूको विश्वास छैन, तर नेपालको सुरक्षाकर्मी अब यो बा भाइ फर्स्ट ग्रेट वर्ल्ड भनौँ, फर्स्ट विश्वयुद्ध दोस्रो विश्वयुद्धमा चाहिँ दुई तिहाइ तपाईँको संसारलाई चाहिँ परास्त पार्ने फोकल्यान्डमा गएर खुकुरीको भरमा हजारौँ मान्छे मार्ने वीरले चाहिँ रचेको देश हो नि। त नेताहरूले के भन्छ आफ्नो पद कुर्चीको लागि सुरक्षित नभएर तुम शरणम गच्छामि भनेर उनले के भन्नु बसार भएर भारतको व्याख्या गर्ने पदकै लागि पद र पैसाको लागि जति फाइनेन्सियल सपोर्ट गर्छ नि इन्डिया गर्छ। अब जस्तै राष्ट्रपति चाहिँ अहिले गयो नि, अहिले राष्ट्रपति बिमारीको बाहना बनाएर गयो है, ढाई करोड चाहिँ राज्य झुकुरी सिद्धाए, त्यो पनि बारेक्ने पैसाको हेर्नुहोस्। यहाँ देशको हकको लागि त हुँदैन, यिनी त नेपाली नागरिकता भिरेका छन् र विदेशीको हकमा का अहिले आएर त केही समय त भनौँ भारतमा थियो नि त, अहिले युरोपियन युनियनले गाँजा गाडेकै छ हेर्नुहोस्, अमेरिकाले अब एमसिसीदेखि एसबिसी एसएसबीदेखि लिएर देखिराख्नु, अहिले त यो पुरा चाहिँ अब त बन्न लाग टावर चाहिँ तपाईँ त्यो भनौँ बाटाघाटा हाइड्रो पावर के बन्न लागिसक्यो हेर्नुहोस्। त्यो त छँदैछ, त्यो विषयमा हामी अर्को सिरिजमा कुराकानी गरौँला। एउटा कुरा नि, अब जस्तो तपाईँहरूले अनुसन्धानमा भनौँ न प्रभावकारी अनुसन्धान गर्दाखेरि अब नेपाल प्रहरी संसारमै एउटा अब्बल अनुसन्धान गर्नुहोस् होइन, अब्बल छ भन्ने कुरा त प्रमाणित भइसकेको कुरा हो। अब अस्ति भर्खर यहीँ के पाण्डे हाम्रो एकजना महिलाको हत्या चाहिँ यहाँ तपाईँको यो संसदीय घरमा भएको हत्याको चाहिँ तुरुन्तै चाहिँ झापाबाट अपराधीलाई पक्रेर लिएर आयो अभियुक्तलाई होइन, जस्तो भारतीय सुरक्षाकर्मीहरूले पनि नेपालमा नुन बेच्नेदेखि लिएर सुन बेच्नेदेखि लिएर पान बेच्नेसम्म पनि आफ्नो चाहिँ एउटा भनौँ न सूचनाको स्रोतको माध्यमकै इभन जोगीको भेषमा पा होइन अन्य अर्थ नलागोस् जोगीको भेषमा पान बेच्नेको भेषमा कपाल काट्नेको भेषमा चाहिँ सूचना सङ्कलन केन्द्रहरू चाहिँ मजाले स्थापना गरेको छ भन्छन्, त्यो कुरा के हो? त्यो कुरा के छ भन्दा तपाईँको यहाँ केरा बेच्ने, फलफुल बेच्ने, अब नाङ्लो पसलमा सुभाडी बेच्ने, तपाईँको चाहिँ तरकारी बेच्ने, अब यस्तै चाहिँ अब सेक्युरिटीको नाममा चाहिँ होइन असुरक्षाको बाहनामा चाहिँ इन्डियन जहाजमा चाहिँ अब भनौँ प्रत्येक उमा चाहिँ यहाँ त्रिभुवन अन्तर्राष्ट्रियमा चाहिँ भारतीय सुरक्षा कर्मीको भनौँ अड्डा जमाउने, अब जोगीको भेषमा, अगोरीको भेषमा होइन, अब कुनै भिख माग्नेको भेषमा विभिन्न खालको के भन्दा उसले के कस्तो भन्दा आफ्नो नेपालप्रति के कस्तो गतिविधि छ, चाइनाको चाहिँ त्यहाँ कस्तो होल्ड छ, नेताहरूको चाहिँ के गर्छन् भन्दा यिनीहरूले चाहिँ के गरेका छन् भन्दा यो रहले रह त हो अहिले त आइबी बाट समेत त्यहाँ चाहिँ भित्री रूपमा गोप्य रूपमा चाहिँ यहाँ नेपालमा चाहिँ भित्री रूपमा छेडेर यसको चाहिँ भित्री चाहिँ सूचनादेखि लिएर यहाँ त भन्ने तपाईँ जत्र अस्ति त्यहाँ विराटनगरबाट चाहिँ तपाईँको यो खालिस्तान मुभमेन्टको एकजना पक्रेर लग्यो नि त होइन, उनीहरूको सूचना संयन्त त्यति स्ट्रङ नभइदिएको भए कसरी लान्थ्यो होला त? होइन सूचना त यहाँ तपाईँ बुझ्नुहोस् न, यहाँ तपाईँको 75,000 त जासुसहरू छन् हेर्नु सिआइएका र चाहिँ रहका काठमाडौँमा होइन नेपालभरि अनेक ठाउँमा फिल गरेका छ 75,000 विश्वका हेर्नुहोस् विश्वका त्यहाँ चाहिँ के भन्दा बालवाला कर्मचारी पूर्व कर्मचारी अब पार्टीका चाहिँ अधिकांश नेताहरू अब जस्तो तपाईँ त बाबुराम भट्टराईको त 74 नम्बरको चाहिँ रको एजेन्टको चाहिँ त आइडी कार्ड आएको बिचमा हेर भने सबै के छन् भन्दा त एमएससीबाट तलब खान्छन् नि त केही पऱ्यो भने स्याट्टै गएर दिल्लीमा गएर भत्ता बुझ्छन्
देशलाई त यसरी के भन्दा स्वाभिमानी राष्ट्रलाई यिनै देशी नेता हामीले गाली गर्छौँ नि अमेरिका अमेरिकी साम्राज्यवाद विस्तार मुर्दावाद भारतीय विस्तारवाद मुर्दा त बेकार हो. यसको कारक तत्त्व भनेको जति एमसिसी सम्झौता यिनले नगरे भए पारित हुन्थ्यो, महाकाल यिनले नगरे भए पारित हुन्थ्यो, गण्डक टनकपुर यहाँ पो राष्ट्रघाती सन्धिहरू गरे त सन्धि गर्ने त नेपालका नेता हुन्. हामीले भारतलाई अब भन पाकिस्तानलाई अमेरिकालाई युरोपियन युनियनलाई गाली किन गर्ने? सारा डिजाइन र बन्दोबस्त व्यवस्थापन गर्ने पात्र नै खटाएर राखेका छ, यी त विदेशीका पात्र हुन्, यी नेपालका चाहिँ तपाईँका अभिभावक भएनन्. त्यसैले ए बाबै त्यो सच्याउ, देशलाई बनाऊ. यो चाहिँ यो ऋणमा डुब्न लागेको आर्थिक चाहिँ मन्दीमा समाप्त हुन लागेको चाहिँ यो देशलाई बचाऊ भनेर हामीले पटक पटक चिच्याउनुको अर्थ सुधारात्मक एउटा चाहिँ ध्यानाकर्षण नै हो. हाम्रो स्वार्थ के छ भनेपछि यो पैसाको लागि चाहिँ उनीहरू बिकेका हुन्, यो असुरक्षा भएर चाहिँ होइन असुरक्षा होइन, त्यो त हजुरले ग्यारेन्टी मान्नुहोस्. किनभने मैले चाहिँ धेरै कालखण्ड आर्मी पुलिस सशस्त्र निजामन्त्री यावत कुराहरू किन्नुको चाहिँ भनौँ योजना प्लानिङ पद्धति सेकुरिटी चाहिँ कुरामा सबल छ, यसमा चाहिँ म निर्विवाद रूपमा भन्छु. तर के छ भन्दा सेकुरिटीमा चाहिँ के छ भन्दा नेपाल प्रहरीको चाहिँ अलिकति चाहिँ इन्टेलिजेन्स अरू तर पनि भारतीय प्रहरी भारतीय छिर्यो भने नेपाल प्रहरीले केही गर्नु होइन, वास्तै नेपाल प्रहरीले होइन जे पनि गर्न सक्छ, पक्राउ गर्न सक्छ, कारवाही गर्न सक्छ. तर के छ भन्दा माथिबाट हस्तक्षेप छ नि त, नेपाल प्रहरीले स्वच्छ अनुसन्धान गर्नु दिँदै दिँदैन नि तपाईँको. यो त अहिले के भन्दा धेरै चाहिँ नि एउटा आन्दोलनै भयो, आन्दोलन अझै रनिङ छ, चलिरहेछ. सडक सदनमा पनि अब चाहिँ केही युवाहरू चिच्याइरहेका छन्, भनौँ यो कारवाही हुनुपर्छ. यो सदन र सडकबाट आन्दोलन भएर अहिलेको प्रधानमन्त्रीले गृहमन्त्री राम्रो काम गरेर हामीले स्याबासी दिएको अवस्था पनि हो. हामी अहिले वाच एन्ड सीमा छौँ, तथापि चाहिँ अहिलेको प्रधानमन्त्रीले जुन एउटा नागरिकता चाहिँ विधेयक यो चाहिँ चोर बाटोबाट देशलाई चाहिँ एउटा विखण्डित विलायन गर्ने एउटा बाटो अप्नाए, उनले राष्ट्रघात गरे, राम्रो राम्रो गर्ने राम्रो भनियो. अब यति मात्र नभएर प्रेम कुमार राई नेपालको इतिहासमा एकदम अब्बल अफसर प्रशासकलाई अहिले के गर्यो भन्दा गाडीमा लगेर हालेको भयो. ए भाइ पैसाले गाडीमा हाल्छ, उसलाई पावरको दुरुपयोग. प्रेम कुमार राईको नाम आयो भने हामी सेफ हुन्छ भन्ने हिसाब किताबमा त्यतिसम्म चाहिँ मनमा एउटा घृणित काम गरेँ, एउटा चाहिँ योग्य अफसरलाई फसाए. भने प्रेम कुमार राई चाहिँ त्यत्रो जग्गा खरिद प्रकरणमा मुछेका मान्छे, वाइफकै चाहिँ फाइल तामेलीमा राख्ने मान्छे हुन, अनि उनी अब्बल होइन. मैले काम गरेको होइन, त्यो तपाईँले प्रेम कुमार राई होइन, मैले के भन्दा हेर्नु, मैले जे आँखा नाङ्गो आँखाले देख्छु त्यही बोल्छु. तर बयानको लागि बोलाउनु पर्दैन त, जस्तो जस्तो होइन, के हुन्छ होइन, बयानको लागि बोलाए स्पष्टीकरण लिइसक्यो हाम्रो अनुसन्धानमा, तर स्पष्टीकरण दिएको अवस्था हो. रह्यो आर्जु देउबा मिडियातिर फलाक्दै होइन, मिडिया एउटा कुरो प्रमाण प्रमाण प्रमाणको अगाडि तर्कले काम गर्दैन सर. जस्तै के भन्दा मेरो छोराको कसम, पशुपतिनाथको कसम, भगवान्को कसम होइन नि, प्रमाणले के भन्छ? स्वयं चाहिँ के भन्दाखेरि यति 6 करोड लगेर चाहिँ मैले निवासमा बुझाएको भनेर अडियो आएको छ, बयानमा आएको छ. अब सानु भण्डारीले भएको छ, मैले अख्तियारमा काम गर्दा 20-20 करोड घुस दिँदाखेरि 20 अरब देवी खानुहुन्न केपी, यसलाई ठिक पार्नुपर्छ. त्यस्तो एउटा अवसर मैले देखेको होइन. बाँकी कसको? प्रेम कुमार राई. तपाईँ हुँदा मैले हुँदा भनेको कुरा, मैले कुनै उहाँको बखान गर्न खोजेको होइन. तपाईँ हुँदा उहाँ अख्तियारमा हुनुहुन्थ्यो? उहाँ सचिव हुनुहुन्थ्यो अख्तियारको, सचिव लोकमान सिंह पगपालामा प्रमुख हुँदा त उहाँ हुनुहुन्थेन. तर किन एज ए होल हेल्डिङ गर्ने उहाँ हो नि त सचिव, भन्दा कामु सचिव हुनुहुन्थ्यो. मैले त्यस्तो मान्छे मलाई के छ उहाँसँग, न कोही लिनु छ न दिनु छ न मेरो सम्बन्ध हो, सत्य कुरा बोले हो. उनीहरूले अहिले के अख्तियार प्रमुखको डिक्कीमा चाहिँ डिक्कीमा पैसा राखेँ भनेर त शक्ति केन्द्रलाईसम्म गुमराहमा पारे. यो खालको यो घटनामा यसरी बढेको मेरो विश्लेषण रह्यो कि सर. नराखिकन त किन बोल्थ्यो होला र तपाईँको कसैले कृष्णप्रसाद शर्माको डिक्कीमा चाहिँ मैले 20 लाख राख्दै भनेर बोलेको छैन नि बोले. होइन यस्तो हो मेरो भनाइ के भन्दा, पैसा लिनदिने कुरामा अब मेरो गाडीको ड्राइभरको भनौँ एउटा डिक्कीमा हालेर मलाई दोषी बनाउनु त भएन नि. मेरो गाडी त्यहाँ बाहिर राखेको छु, अब कसैले चर्यो कि त्यहाँदेखि भनौँ मेरो डिक्की खुला होला अथवा लक खुला होला, त्यो हाल्यो भने त्यो इन्भेस्टिगेसन जानु पऱ्यो नि त. त्यो बयान भन्यो भन्दैमा जस्टिफाई हो, जस्टिफाई र प्रमाण हो भने त कारवाहीको दायरामा त प्रेम कुमार राई होइन, अहिले वर्तमान के अरे राजा पनि पर्नुपर्छ हाम्रो पुर्याउनु होइन. तर के भने तर प्रहरी इन्भेस्टिगेसनमा पूर्वाग्रह देखियो, केही व्यक्तिलाई बोलाउने बयान लिने, केही व्यक्तिलाई नबोलाउने राजा जस्तो मान्ने, अनि बालकृष्ण खाँड र तोप बहादुर रायमेजीलाई हतगडी पनि नलगाउने, कि त सुनको हतगडी नभएर हो कि भन्ने पनि कुरो आयो होइन. यो त विभेद हो, यसमा के पाइन्छ नेपाल पाइँदैन, त्यो गलत पार्नु पर्दैन. एउटा कुरो के छ भन्दा, चाहे देशको प्रधानमन्त्री किन्न होस् चाहे राष्ट्रपति किन्न होस्, बदमासी गर्छ, कानुनले त कानुनी रूपमा गैर कानुनी काम गरिरहेको छ, उसको चाहिँ प्रमाणयोग्य परिस्थिति बन्छन् भने त्यहाँ चाहे त्यो पूर्व पटक गृहमन्त्री भएर होइन, टोपबहादुर रायमाझीले त्यो हात हल्लाएर टोपबहादुर रायमाझी होइन कुरो आयो, एमसिसी पास गर्नुहोस्, तपाईँले एमसिसी पास नगर्नाले दिनको 1 अरब घाटा भएको छ भनेर अडियोमा बोल्नु भएको छ उहाँ. टोपबहादुर रायमाझी हो र यो नोटेड इट भने यस्तो व्यक्ति जबकि अर्घाखाँची जिल्लाबाट हामीले नि जिताएर पठाएको आज जिल्लाको त भयङ्कर बेइज्जत भयो, आज विश्व बेइज्जत गऱ्यो हेर्नु, एउटा युवाले केही गर्छ हामी गलतलाई गलत भन्ने मान्छे हेर्नुहोस्. तो उनीहरूले चाहिँ के त भन्दाखेरि जुन हत्कडी लगाइएन
त्यो बहादुर आएमा हत्कडी नलगाइएन, त्यो असमान हो, चरम विभेद हो। हत्कडी नलाउनलाई चाहिँ के हो, ओभरट्याक राजनीतिक हस्तक्षेप भएर प्रहरीलाई बाध्य बनाइएको परिस्थिति हो। हेर्नुहोस्, होइन प्रहरीले प्रहरीलाई समाता त हत्कडी लगाउँछ भने, प्रहरीले प्रहरीलाई चाहिँ हिरासतमा लिँदा त तपाईँको हिरासतभित्रै राख्छ भने, अनि पूर्व गृह लाएन लाएन तपाईँको सुरान काण्डमा चाहिँ मन्त्री र सचिवले पैसा खाने, ती तिनवटा आइजी चाहिने तपाईँको चाहिँ जेल बस्नु पर्थ्यो, त्यसलाई हातकडी लाएर लग्यो होइन। अब चाहिँ नि उहाँ एउटा एसएसपी चाहिने श्याम खत्री भन्ने बिचरा उहाँ त्यतिखेर सुन काण्डमा छिटिसके एयरपोर्टबाट तपाईँको उहाँ त हेडक्वार्टर भएको मान्छेलाई तानेर लगाएर कारवाही गर्यो। यो के भन्दाखेरि अब आफूले गरेको अपराध अरूको टाउको माथि हालेर यहाँका चाहिँ यो चाहिँ हाई प्रोफाइल नेतृत्वहरू बचेको अवस्था छ कि सर, भन्न खोजे त्यो हो कि यो अन्याय भयो नि त, विभेद भयो, यो हत्कडी नलाउनु विभेद हो, यो कानुनको उल्लङ्घन गरेकी अवस्था आयो। होइन सुन त आएकै रहन्छ नि, 33 किलो सुन त आएकै रहन्छ नि, अदालतले त्यही प्रमाणित गर्यो। सुन आएन भने त अब दुर्गा प्रसाईले 33 किलो सुन चाहिँ दुवै लगेर बेचेको भएर बिल सहित सार्वजनिक गरेको कुरा देख्नु भयो नि तपाईँले, कि दुर्गा प्रसाई गलत हुनुभयो, दुबईमा किनेको भन्नु न, बेचेको दुबईमा बेच्दैनन् होइन, यहाँबाट त्यो सुन लगाएर उहाँ बेच भनौँ बेचेको उसले किनेको बिल शुद्ध चाहिँ लिएर आएको छैन, त जब इन्भेस्टिगेसन त्यही बिलले गर्नुपर्छ पर्दैन, कसले गर्ने हो, कसले गर्ने सबै होइन, सुनै आएको प्रमाणित भएन अदालतमा, प्रमाण त कसरी हुन्छ, एउटा माडे थियो के अरे त्यो भित्र आत्महत्या गर्यो मर्यो, एउटा भरिया त गोरे भन्ने कथा पक्राउ गरेर हाले ठुल्ठुला चाहिँ त्यो घटनामा सुन काण्डको घटनामा देशको प्रधानमन्त्री नाम चाहिँ नभनौँ हाइयर प्रोफाइल अफिसर सेटिङबाट अहिले पनि सुन जान्छ, हेर्नुहोस् नेपालमा सुन खपत हुन्छ अहिले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट, तपाईँको चाहिँ के भन्दा भन्सार राष्ट्रिय अनुसन्धान नेपाल प्रहरी तपाईँको चाहिँ इमिग्रेसन यी सबै सेटिङबाट चाहिँ बदमासी गरे परिस्थिति विगतमा थियो सायद, अहिले अब के छ त मलाई थाहा छैन। एउटा कुरा तपाईँले हिरासतभित्र आत्महत्या गर्ने व्यक्तिको नाम भन्नुभयो, उहाँ चौधरी हुनुहुन्छ, के भन्छ माडे होइन, उहाँ चाहिँ बर्दियाको एकजना चौधरी हुनुहुन्छ, उहाँको घरमै पुगेको छु म, उहाँ आत्महत्या गर्ने खालको मान्छे पनि होइन भनेर उहाँको परिवारहरूले भन्नुभएको थियो। अब कुन परिस्थिति थियो, उहाँको गरिबी कुन चरणको छ भन्ने कुरा त देखिहालिन्छ होइन। अब एयरपोर्टमा मरेको व्यक्तिको त अब कुरै नगरौँ, अब एकजना लगेर उता मारिहालेँ होइन, त्यही एउटा हत्यारमा मात्रै इन्भेस्टिगेसन भयो र त्यही एउटा हत्यारमा मात्रै पुष्टि भयो, सुन त आएन, सुन त देखिएन होइन। हरेक घोटालामा तपाईँको चाहिँ यो बाइट बडी काण्डमा रविन्द्र अधिकारीले अनुसन्धानलाई अगाडि बढ्न टाप लागेको बेलामा उनलाई हेलिकप्टर दुर्घटनाबाट, त्यो दुर्घटना होइन हत्या हो, बुझ्नुहोस् तपाईँले रविन्द्र अधिकारीको दुर्घटना होइन हत्या हो, तपाईँ जिम्मेवार मान्छे बोल्दै हुन्छ नि, जिम्मेवार मान्छे बोल्दै जिम्मेवारीपूर्ण कुरा गर्दैछ, हेर्नुहोस् त्यो कुरालाई पनि पछि त्यसको जवाबकै इतिहास र चाहिने भविष्य देला, हेर्नुहोस् आज सुशील कोइरालाको पनि भवितव्य होइन मृत्यु नै हो, राजा इभेन महेन्द्रको पनि भवितव्य कि मृत्यु, मृत्यु हो, हत्या भन्दा कर्तव्य हो होइन। त्यसै गरी तपाईँको चाहिँ राजा महेन्द्रको पनि इन्डियाबाट डक्टर ल्याएर सुई हालो लाएर मारेकै अवस्था हो, यस्ता घटनाक्रम धेरै छन्, दरबार हत्याकाण्डदेखि लिएर मदन मण्डली हत्याकाण्ड एउटा पात्र थियो तपाईँको चाहिँ त्यो अमर लामा, त्यसलाई पनि ड्याङ्की ड्याङ चाहिने घुमाइ घुमाइ इन्काउन्टरको नाममा उडाइयो हो कि न, भने जसरी प्रमाण लुप हुँदै गएका छन् त्यो प्रमाणहरू खुल्दै आएका छन्, हेर्नुहोस् बिस्तारै के भन्छ पाप धुरीबाट कराउँछ, रगतले त्यहाँनिर क्षमा दिन्न, यो कुरो मान्नुहोस् रगतको माफी हुँदैन, ढिलो चाँडो उसले कानुनी दायरामा आउँछ नि, हामीले भन्न खोज्या यस्ता राष्ट्रघात हुने यस्ता चाहिँ करोडौँ अरबौँका चाहिँ घटना तस्करी यावत काण्डमा राज्य त संवेदनशील हुनु पऱ्यो नि, त्यो कति खाने भने तपाईँको चाहिँ के भन्दा अब अहिले नीति तथा कार्यक्रम चाहिँ 17-18 खर्बको बजेट ल्याएको छ, अब तपाईँको चाहिँ विकास खर्च कति हो बजेटमा भनौँ सरकारी भनौँ खर्च आए बिहे आउने जाने व्यवस्थापन गर्ने टुङ्गो केही पनि छैन, सस्तो चाहिँ लोकप्रिय चाहिँ भाषण गर्दा भएन, हेर्नु आज हामीले संहिता खारेज गर यो सेतो हात्तियो अब यो यसलाई चाहिँ नपालौँ, अर्को समानुपातिक हेर्नु एउटा श्रीमती प्रत्यक्ष एउटा श्रीमती एउटा श्रीमान सम्पा के अरे समानुपातिक यो कुराले त यो त यो देशलाई नै घटाउने कुरा त राज्यले मिलाउनु पऱ्यो नि, यो विषयमा त अरू अभियन्ताले नि बोलिरहेछन्, तपाईँसँग अलिक सिरियस टकै गर्दा राम्रो हुन्छ किनभने तपाईँ जतिको जिम्मेवार व्यक्ति छ, जस्तो यो प्रकरणमा जति पनि बयानहरू बाहिर आए मुद्दा दर्ता प्रक्रियादेखि अहिलेसम्म बहस भनौँ न तपाईँको सरकारी वकिलको पक्षबाट बहस सकिएको अवस्था छ र अहिले चाहिँ आरोपितको पक्षबाट चाहिँ बहस गर्नेहरूको लर्को छ, यो प्रकरणमा नि अब यी दुईजना बाहेक अरू कसैलाई कारवाही हुन्छ जस्तो तपाईँलाई लाग्छ, यी दुईजना मध्ये पनि बालकृष्ण खाँड त अहिलेसम्म बोलेकै छैनन्, उनले आरोप स्वीकारेका पनि छैनन् होइन, अझै तपाईँलाई केही छ मतलब
अलिकति मतलब आशा छ कि अरू योभन्दा बाहेक अरू पनि यसमा के देखियो भने राम्रो प्रश्न गर्नु हो। कानुन सम्मत, विधि सम्मत, नियम सम्मत र सिस्टम सम्मत चाहिँ नि के भन्दा दोषीले कारबाही भोग्नुपर्छ। यो चाहिँ अन्त यो चाहिँ चारवटा मुद्दा केन्द्रित छन्। एउटा चाहिँ साङ्गठनिक अपराध, ठगी, मानव तस्करी, राज्यद्रोह देशको समय बेजित भएको छ। अन्तर्राष्ट्रिय लले पनि यसलाई नजिकबाट हेरेको अवस्था छ। हाई प्रोफाइलका चाहिँ पनि प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू समेतको संलग्नताका कुराहरू पनि यदा कदा आएका छन्। र ठिक छ, प्रहरीमा जे जस्तो बयान गरे तापनि अदालत समक्ष गरेको बयानमा कुराहरू, यहाँ त प्रहरीभित्र गरेका बयान भनेको के हुन्छ, अनुसन्धान भनेको गोप्य हुन्छ, एकदम त अनुसन्धान तहकिकातलाई पूर्णता नहुन्जेलसम्म चाहिँ बाहिर आउनु हुँदैन। यहाँ त कस्तो भइदियो भन्नुहुन्छ प्रहरीबाट, आज फलानाले सानु भण्डारीले यस्तो भन्यो, इन्द्रजित राईले यस्तो भन्यो, फलानु टेकराज निधि रेजियाले यस्तो भन्यो, टोपबहादुर रायमाझीले यसो भन्नु, यो बाहिर आउँछ बिच व्यापक आयो नि त तपाईँ बिचमा मिडियाको मान्छेभित्र त्यहाँ बयान लिँदा खै अब के थाहा जान मिल्दै मिल्दैन। यस्तो पनि अनुसन्धान हुन्छ छ र प्रष्ट हेर्नु अनुसन्धान कसलाई बचाउने र कसलाई जोगाउने भन्ने हिसाबले चाहिँ इन्फर्मेसनहरू बाहिर ओभरफ्लो गराइदिने ओभरफ्लो यो त प्रहरीको हो कि होइन, यो प्रहरीबाट गल्ती भएको छ कारवाही हुनुपर्छ भनेको छु मैले। यो अनुसन्धानमा त गोप्य हुनु पऱ्यो नि त, नभए त टुँडी खेलमा गएर अनुसन्धान गरे भयो हो कि तपाईँको भने कसलाई बचाउनु मन छ प्रहरीभित्रै पनि अहिले त के भन्छ नि यो फ्याक्ट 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 देखियो है दुई फ्याक्ट गुड गुड लुट फुट भन्ने भइसक्यो यो यो ठिक कुरा हो र यो त यो हेर्नुहोस् प्रहरी प्रहरी आइजिपी टोपबहादुर रायमाझीको पक्षमा होइन, अर्को एकजना के गेवाली भन्ने अर्कोको पक्षमा होइन, यो प्रहरी सङ्गठन हो होइन, प्रहरी सङ्गठन त हेर्नुहोस् के भन्दाखेरि अब हामीले जति चेन अफ कमान्ड हुँदैन प्रहरी सङ्गठनमा, चेन अफ कमान्ड हुन्छ, कमान्डको अनुसार हुन्छ, एउटा अनुशासन हुन्छ, मर्यादा हुन्छ, दुःख कष्ट पऱ्यो भने विभागबाट विभाग सुल्झिने कुरा हुन्छ। यहाँ त के भने फलानाको मान्छे, फलानु काङ्ग्रेस, फलानु एमाले, फलानु चाहिँ माओवादीको मान्छे भनेर यो सबै चाहिँ राजनीतिक चाहिँ दुर्गन्धले नेपाल परिलाई पनि छिन्न भिन्न बनाएर एकदम कमजोर बनायो। अहिले तपाईँको केटाहरूले अस्ति मलाई भन्दै थियो त्यो एउटा त्यो चुस्ता हुन्छ नि हरियो ड्रेस हुन्छ हेर्नु, त्यो हरियो ड्रेस एकपटक जाँदा बित्तिकै सम्पूर्ण त्यो रङै जान्छ हेर्नुहोस् कमिसनको खेलेर, यस्तो कपडा दिएको छ, रासन ठाउँमा पुगेको छैन, लौ न अहिलेको आई साहबलाई भनिदिनु पऱ्यो, म त 17 वर्ष 16 वर्ष भइसक्यो म ए सही भएको हल्दार बनाएको छ, सहायक हल्दार बनाएको छ, वरिष्ठ हल्दार सही बनाएको छ, एआइजी त के काम हेर्नु यो लड्ने यो बार्गेनिङ पोस्ट भने यस्ता खालका चाहिँ धेरै विकृति उठ्छन्। अब राम्रो गर्ने जसले गर्न खोज्छ अब उसलाई चाहिँ मौका दिँदैन, ए तपाईँ चुप लाएर बस्नुहोस् कि त अब आइजीको चाहिँ पद छोड्नु पऱ्यो होइन कि भनेको मान्नु पऱ्यो। त्यो उनीहरूले मेरो भनाइ के भने नेपाल प्रहरीलाई राजनीतिभन्दा चाहिँ के भन्दा विशुद्ध छुट्टै राखेर भनौँ एउटा सङ्गठनात्मक रूपमा अनुशासन र मर्यादा गुटफुट नभइकन एउटा चाहिँ एउटा दिगो सङ्गठन राख्ने भने नेपालमा यस्ता चोरी चकारी तस्करी ठगी चुट चुटकीमा हेर्नु चाहिँ के भन्छ समाप्त भएर जानु, तर त्यस्तो छैन। राजनीतिक दुर्गन्धको छिटाले नेपाल प्रहरी सङ्गठनलाई चाहिँ के भन्दा विभक्त बनाएको अवस्था छ। यो त्यो देश र दुनियाँ मात्र भएर सङ्गठनको लागि ऐतिहासिक सङ्गठनको लागि अत्यन्त दुःखद पीडा पनि हो, हामीलाई पीडा भएको अवस्था पनि छ। आज पेन्सन खाएका बाहिर बसेका छन्, राष्ट्रको बारेमा ती उच्च अधिकृतहरूले कोठामा बैठक गर्छन्, उनले आफ्नो विवेक ज्ञान विज्ञता देशको लागि केही गरेर आफ्नो अनुभव क्षमता दक्षतालाई पस्कौँ भन्ने सोचै छैन। अब हामीले त आउनुहोस् आह्वान गरौँ, देशलाई सबै मिलेर बनाऊ, यो कसैको भिडता होइन, यो साझा फुलबारी हो, यो स्वाधीन अहिलेसम्म चाहिँ पराधीन नभएको देशलाई सुरक्षित र संरक्षित गरौँ, देशका नेतृत्वहरूलाई खबरदारी गरौँ, आफ्नो राष्ट्रिय जिम्मेवारी पुरा गरौँ भनेर पटक पटक हामी चिच्याएको अवस्था पनि छ। तर नेपाल प्रहरीलाई जबसम्म राजनीतिक गन्धबाट चाहिँ स्वतन्त्र गराइदिन तबसम्म यस्ता घटनाक्रममा चाहिँ क्रमले चाहिँ के भन्दा सही अनुसन्धान र एउटा निचोड र निर्णायक बिन्दुमा पुग्न सक्ने अवस्था देखिँदैन। थ्याङ्क यू भेरी मच कृष्ण सर, धन्यवाद, जय जननी, जय मातृ।